सो साथीहरु हजुर एउटा न्यू क्रिएटर हुनुहुन्छ र हजुरलाई थाहा छैन कि कसरी आफ्नो सब्स्क्राइब हाइड गर्ने भन्नेमा। सो साथीहरु म आज हजुरलाई सिकाउन जाँदैछु कि यो भिडियो माध्यमबाट कि हजुरले कसरी आफ्नो YouTube च्यानलको चाहिँ सब्स्क्राइब हाइड गर्ने भन्ने बारेमा। सो साथीहरु हजुर पनि एउटा YouTube च्यानल क्रिएट गर्न सोच्दै हुनुहुन्छ भने हजुरलाई पनि पक्कै पनि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ कि हजुरले चाहिँ कसरी आफ्नो सब्स्क्राइब बटन हाइड गरेर चाहिँ हजुरले चाहिँ आफ्नो सब्स्क्राइबरलाई चाहिँ हैन आफूतिर एट्र्याक्टिभ गर्न सकिन्छ भनेर। सो साथीहरु हजुरलाई थाहै पनि छ होला हैन, मान्छेहरुको जहाँ भिड हुन्छ सो मान्छेहरु पनि त्यही भिडमा जाने गर्दछ। त्यसैले चाहिँ हैन YouTube पनि एउटा त्यस्तै प्लेटफर्म हो कि हजुरको चाहिँ जहाँ बढी सब्स्क्राइबर हुने गर्छ, जहाँ धेरै भ्युज हुने गर्दछ, मानिसहरु पनि त्यही भिडमा चाहिँ मिसिने जाने गर्दछन्। त्यसैले चाहिँ साथीहरु हजुरको चाहिँ सब्स्क्राइबर कम छ भने हजुरको चाहिँ हैन भ्युहरु चाहिँ एट्र्याक्टिभ हुने गर्दैनन्। त्यसैले चाहिँ हजुरले चाहिँ यदि सब्स्क्राइबर हाइड गर्नु भएको छ भने हजुरलाई चाहिँ भ्युलाई थाहा हुँदैन कि हजुरको चाहिँ सब्स्क्राइबर कति छन् र हजुरको चाहिँ सब्स्क्राइबरमा चाहिँ हैन मान्छेहरुले चाहिँ हैन जज गर्दैनन् र त्यसैले हजुरको पनि भिडियो चाहिँ हैन राम्रोसँग भ्यु गर्ने गर्दछन्। त्यसैले चाहिँ साथीहरु आज चाहिँ म हजुरलाई चाहिँ यही विषय सम्बन्धी चाहिँ कसरी आफ्नो सब्स्क्राइब बटन हाइड गर्ने भन्ने बारेमा चाहिँ सिकाउन जाँदैछु। सो साथीहरु विषयवस्तुतिर लाग्नुभन्दा अगाडि यो भिडियोलाई चाहिँ प्लिज लाइक गरिदिनु होला र सब्स्क्राइब बटनलाई चाहिँ क्लिक गरिदिनु होला र साइडको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। सो आगामी दिनहरुमा आउने यस्तै भिडियोहरु चाहिँ सबसे सर्वप्रथम हजुरहरुले चाहिँ हेर्न सक्नुहुनेछ। सो साथीहरु म चाहिँ अब विषयवस्तुतिर लाग्छु। विषयवस्तुतिर चाहिँ म आज आफ्नो मोबाइललाई देखाउन चाहन्छु कि कसरी चाहिँ आफ्नो मोबाइलबाट चाहिँ सब्स्क्राइब बटन हाइड गर्न सकिन्छ भनेर। सो साथीहरु म चाहिँ आफ्नो हजुरको मोबाइलको स्क्रिनतिर शेयर गर्न जाँदैछु है त। सो साथीहरु म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। सो साथीहरु हजुरलाई म चाहिँ एउटा च्यानल देखाउन जाँदैछु। सो आफ्नो च्यानल देखाउन जाँदैछु। सो च्यानलमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो च्यानल छ। सो यहाँ गएर चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ 19 सब्स्क्राइबर देखेको छ। सो हजुरको चाहिँ यस्तै हैन फर्स्ट क्रिएटर हुनुहुन्छ र हजुरको चाहिँ सब्स्क्राइब कम छ भने यहाँ देखाउँछ। सो 19 सब्स्क्राइबर छ हैन, 37 भिडियो छ। सो साथीहरु म चाहिँ हैन हजुरलाई चाहिँ अब यो चाहिँ 19 सब्स्क्राइबर चाहिँ कसरी चाहिँ हाइड गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हजुरलाई देखाउन जाँदैछु। सो चाहिँ हजुर यसको लागि चाहिँ हजुरले चाहिँ ब्याक गर्नु होला। ब्याक गरेपछि हजुर चाहिँ क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि हजुरले चाहिँ हैन यहाँ चाहिँ गुगलमा लेख्नु होला कि हैन युट्युब स्टुडियो। युट्युब स्टुडियोमा गइसकेपछि हजुरले देख्न सक्नुहुन्छ सबसे टप अप्सनमा चाहिँ युट्युब स्टुडियो आएको छ। सो त्यसलाई क्लिक गर्नु होला। यति क्लिक गरेपछि हजुरले चाहिँ यता साइडमा राइटको टप कर्नरमा 3 डट देख्न सक्नुहुन्छ। 3 डटमा क्लिक गर्नु होला। यदि 3 डटमा क्लिक गरिसकेपछि तल चाहिँ देख्न सक्नुहुन्छ डेस्कटप साइट भन्ने अप्सन आएको छ। डेस्कटप साइटमा अप्सनमा क्लिक गरेपछि हजुरको चाहिँ कम्प्युटर जस्तै हजुरले चाहिँ डेस्कटप ल्यापटपमा जस्तो हजुरले चाहिँ स्क्रिनमा देख्न सक्नुहुनेछ। सो यति गरिसकेपछि देख्न सक्नुहुन्छ। त्यसपछि हेर्नु होला लेफ्टको चाहिँ लास्टमा चाहिँ लेफ्टको लास्टमा हजुरलाई जुम गरेर देखाउँछु हैन। लेफ्ट साइडको लास्टमा देख्न सक्नुहुन्छ एउटा चाहिँ हैन सेटिङ अप्सन आएको छ तलपट्टि। सो सेटिङ अप्सनमा क्लिक गर्नु होला। यति क्लिक गरेपछि हजुरको देख्न सक्नुहुन्छ एउटा यस्तो इन्टरफेस आइसकेको छ सेटिङको। सो त्यति गरेपछि हजुरले चाहिँ सेकेन्डमा देख्नुहुन्छ च्यानलको अप्सन छ। सो च्यानलको अप्सनमा क्लिक गर्नु होला। च्यानलको अप्सनमा क्लिक गरेपछि त्यहाँ देख्न सक्नुहुन्छ बेसिक इन्फर्मेसन, एडभान्स सेटिङ र फिचर इजिबिलिटी भनेर अप्सन आएको छ। सो हजुर चाहिँ एडभान्स सेटिङमा जानु होला। एडभान्स सेटिङमा गएपछि तल हल्का स्क्रल गर्नु होला। स्क्रल गरेपछि देख्न सक्नुहुन्छ सब्स्क्राइब काउन्ट। सब्स्क्राइब काउन्ट यो हजुरको चाहिँ सुरुमा चाहिँ नयाँ क्रिएटरहरुको चाहिँ जहिले पनि यसको चाहिँ हैन टिक भएर आएको हुन्छ हैन, सब्स्क्राइब काउन्ट हैन टिक भएर आएको हुन्छ। सो हजुरले चाहिँ यसलाई चाहिँ अनटिक गर्नु होला। यति अनटिक गरिसकेपछि यसलाई चाहिँ हैन सेभ गर्न पर्ने हुनेछ। सो तल देख्न सक्नुहुन्छ राइटको तलपट्टि देख्नुहुन्छ सेभको अप्सन आएको छ। सो सेभमा क्लिक गर्नु होला। सो यति गरेपछि हजुरको चाहिँ सब्स्क्राइबर हाइड हुन्छ। सो हजुरलाई चाहिँ अब फेरि म चाहिँ हैन आफ्नो युट्युबमा गएर देखाउन चाहदैछु कि हैन मेरो च्यानलको चाहिँ हैन सब्स्क्राइबर हाइड भइसकेको कि छैन भनेर चाहिँ हजुरलाई म देखाउन जाँदैछु। सो यति गरेपछि हजुरको चाहिँ युट्युब चाहिँ मिनिमाइज भएको छ भने चाहिँ त्यसलाई युट्युबलाई काट्दिनु होला। यति गरेपछि हजुर चाहिँ युट्युब क्लिक गर्नु होला। युट्युब गएपछि हजुरको चाहिँ आफ्नो च्यानलमा जानु होला। च्यानलमा गइसकेपछि हजुरले चाहिँ यो च्यानलमा जानुस्। च्यानलमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ पहिला चाहिँ मेरो चाहिँ हैन 19 सब्स्क्राइबर्स 37 भिडियोज भनेर लेखेर आएको थियो। अहिले चाहिँ मेरो 19 सब्स्क्राइबर हटिसकेको छ र 37 भिडियो मात्रै देखाएको छ। सो साथीहरु यसरी चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ च्यानलको चाहिँ सब्स्क्राइब कसरी हाइड गर्ने भन्ने चाहिँ यसरी गर्न सक्नुहुनेछ। सो साथीहरु यो भिडियो कस्तो लाग्यो, हजुरलाई भिडियो मन पर्छ भने प्लिज लाइकको बटन क्लिक गरिदिनु होला र यदि हजुर चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइबको बटन र क्लिक गरिदिनु होला र साइडको बेल आइकनमा क्लिक गरिदिनु होला र आगामी दिनहरुमा यस्तै भिडियोहरु चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुनेछ। सो साथीहरु यो भिडियो नै यति। यो भिडियोलाई चाहिँ एन्ड गर्दै नेक्स्ट भिडियोमा त्यस्तै राम्रो कन्टेन्टहरु लिएर